नमस्कार दर्शकबिनहरु, आज भने हामीहरु भुन्टी टेलिसिरियलको छोटो मिठो रिभ्यू लिएर आएको छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन भने दबाउन नभुल्नुहोला है। बिचरा भुन्टीलाई स्मृतिले अङ्ग्रेजीमा गाली गर्छिन् र रिसले हात उठाउँदाखेरि भूपेन्द्रले देखेर हात समाएर स्मृतिलाई गाली गर्छन् र आफ्नो बहिनीलाई पनि तैँले भाउजूको पक्ष नलिएर साथीको पक्ष किन लिइस् भनेर गाली गर्छन् र स्मृतिलाई आफ्नो घरबाट निस्की भनेर निकालिदिन्छन् र बहिनीलाई पनि अब यस्ता साथीहरू नबना भनेर सम्झाउँछन्। भूपेन्द्रलाई भुन्टीले मेरो कारणले बहिनीलाई गाली नगर्नु भनेर सम्झाउँछिन्। उता टोकलेका बुढाबुढी भने मिलेर लुगा धोइरहेका हुन्छन् र धोएर घर फर्कने क्रममा गाउँले एउटा केटोले तिनीहरू दुवैलाई जिस्क्याउँछ र गिज्याउँछ, तिमीहरूको जोडी त कति नमिलेको, त हेर कति पातलो छस्, तेरो श्रीमती हेर कति मोटी छन् भनेर भन्छ। अनि टोकलेको बारेमा हुँदो नहुँदो कुरा गर्न लाग्छ। टोकलेलाई रिस उठ्छ अनि गएर पिट्न थाल्छ। निमाले छुट्याउँछिन्। यी दुईको जोडी छुटाउनको लागि उसले हुँदो नहुँदो कुरा गर्छ। टोकलेका बुढाबुढी एकछिन बसेर गफ गरौँ भनेर भन्छन् र अब यो गाउँ छोडेर बाबा आमालाई पनि सँगै लिएर सहर जाउँ भनेर श्रीमतीले टोकलेलाई प्रस्ताव गर्छिन्। टोकलेले पनि बाबा आमासँग सल्लाह गरेर सहर जाने नजाने निर्णय गरौँला भनेर भन्छन्। घरमा सबैले मलाई माया गर्नुहुन्छ भनेर आफ्ना बुबालाई पूर्णिमाले फोनमा भन्छिन् र बुबाले पनि तिमीहरू सहर कहिले आउँछौ भनेर सोध्नुहुन्छ। घरमा पुगेर बाबा आमासँग सल्लाह गर्छन् भने बाबा आमाले हामी सहर जाँदैनौ छोरा बुहारी, तिमीहरू दुइटा जाऊ, हामी यहीँ बस्छौँ भन्नुहुन्छ। उता भूपेन्द्रकी बहिनीले आमालाई दाइका कुरा लगाइदिन्छन् र आमाले छोरीको कुरा सुनेर भूपेन्द्रलाई गाली गर्छिन् र भन्छिन्, तैँले तेरी बुढी नपुलपुल्या है। आमा र छोरा चर्को चर्को बोलेको सुनेर भुन्टीले भूपेन्द्रलाई त्यहाँबाट जानु भनेर धकेलेर अर्कोतिर पठाउँछिन् र सासू आमा र बहिनीसँग हात जोडेर माफ माग्छिन् र मेरो पनि गल्ती भयो, अब म त्यस्तो गर्दिनँ भन्छिन्। भूपेन्द्र भने रिसाएर बारीको छेउमा गएर बसिरहेको हुन्छ। रिसाएको भूपेन्द्रलाई फकाउन भुन्टी बारीमा पुग्छिन् र फकाएर घर लिएर आउँछिन्। यता जुजुमान भने सुकुमायालाई शृङ्गार गरेको हेरेर मक्ख पर्छ अनि सुकुमाया मेरो कहिले होली, मलाई कहिले माया गर्ली भनेर सोचिरहन्छ। त्यो देखेर सुकुमायाले थर्काउँदै भन्छिन्, मेरो नाममा घर पास गरिदिने भनेको होइन, घर पास गरेको दिन मात्र म तिमीलाई माया गर्छु भनेर जुजुमानलाई भन्छिन्। यति सुन्नेपछि जुजुमानले वकिल बोलाउन म आमालाई भन्छु भन्दाखेरि सुकुमायाले म आफै बोलाउँछु वकिल, मैले चिनेको वकिल यहीँ छेउमा छ भनेर भन्छिन् र वकिललाई फोन गर्छिन्। वकिल घर आउँछन् र जुजुमानकी आमाले सुकुमायालाई तिमीले पनि गाउँको जग्गा जमिनहरू मेरो छोराको नाममा पास गरिदिनु, म यो तिम्रो नाउँमा पास गरिदिन्छु भनेर सब जग्गा जमिनहरू सुकुमायाको नाममा पास गरिदिन्छन्। पास भइसकेपछि जुजुमान नजिकिन खोज्छ सुकुमायासँग, तर सुकुमायाले थर्काएर मेरो लागि अन्न बनाएर लिएर आइज भनेर पठाउँछिन्। अब म महारानी भएर बस्छु भन्छिन्। यत्तिकैमा यो एपिसोड सिद्धिन्छ। अब सुकुमायाले के गर्लिन् त, घर आफ्नो नाममा पास भएपछि जुजुमान र उनकी आमालाई? यो भने हामी अर्को एपिसोडमा हेर्नेछौँ। हस्त, धन्यवाद।